राष्ट्र ब्याङ्कले के गरिरहेको छ भन्ने कुरो। त्यसमा दुई तीनवटा कुरा के छन् भन्दाखेरि राष्ट्र ब्याङ्कले रेमिटेन्सलाई बढाउनका निमित्त अहिले हाम्रो मोनेटरी पोलिसीमा यो उल्लेख गरेरै जुन पैसा आउँछ बाहिरबाट रेमिटेन्स आउनलाई त्यसमा चाहिँ 1% प्लस गरेर चाहिँ इन्ट्रेस्ट रेट दिनु है भनेको चाहिँ एक। हामीले आयातमा बढोत्तरी भएको कारणले र चाहिँ निर्यात र आयातको यो ब्यालेन्स अलिक नमिलेको कारणले चाहिँ नै बिओबीमा चाप पर्न गयो भन्ने कुरालाई मध्यनजर गर्दै केही वस्तुहरू जुन वस्तुहरू चाहिँ यहाँ कन्ज्युम गर्नलाई केही दिन नगर्दा पनि हुन्छ अथवा कम कन्ज्युम पनि गर्दा हुन्छ भन्ने किसिमको वस्तुहरूमा भर्खरै यहाँले चाल पाउनुभयो एक हप्ता जति अगाडि 100% मार्जिन गर्नुपर्छ 50% मार्जिन गर्नुपर्छ भनेर 17-18वटा वस्तुहरूमा त्यो राष्ट्र ब्याङ्कले जारी गरेको छ, सर्कुलर जारी गरेको छ। पेमेन्टको स्थितिमा चाहिँ भुक्तानी प्रणालीको जुन स्थिति छ भुक्तानी प्रणालीको स्थितिमा हामीले कागजी नगद पैसा दिन्थ्यौँ, यो किसिमको अहिले वालेटको भुक्तानी भएको छ हैन, बुझ्नुभयो, वालेटबाट क्युआरबाट भुक्तानी भएको छ, एक्सपोनेन्शियली ग्रोथ भएको छ। त्यो जुन पेमेन्टको जुन एउटा इकोसिस्टम भन्छ यो इकोसिस्टममा चाहिँ फ्लोरिसिङ भएको छ, राम्रो। पैसा चाहिँ ल्याउनु पर्यो, सिस्टम प्रणालीबाट भित्राउनु पर्यो, हुन्डी गर्नु भएन, डेभलपमेन्ट एक्सपेन्डिचर पुरै हुनु पर्यो, रिकरेन्ट यसै पनि भइहाल्छ र यी लगायतका 4-5वटा कुरा गर्नु भने यो पर्मानेन्ट सोल्युसन हुन्छ। अब यहाँ भयो के भन्नुहुन्छ भने डिपोजिट बढ्यो 100 अर्बले, 120-25 अर्बले, लोन बढ्यो 400 + 30 अर्बले। डेपुटी गभर्नर साहब सीसीडी 85 थियो, सीडी भनेर 90 बनाइयो। यसको पछाडिको कारण के हो? यसले पनि लिक्विडिटी क्रन्चमा लोनल फन्ड हाकार हुनुमा थोरै मद्दत गरे हो? होइन, यसमा आई डोन्ट एग्री विथ दिस एलिगेसन। हामीहरूले हिसाब गरेका छौँ, हामीहरू सीसीडी 85 होइन सीसीडी 80 हो। हेर्नुहोस्, हामीहरू सुपरभाइजर हौँ, रेगुलेटर हौँ, लाइसेन्स प्रदान गर्ने संस्था हो। नेपाल राष्ट्र ब्याङ्कले लाइसेन्स प्रदान गरेर सुपरभिजन गर्ने काम गर्छ। अहिले हामी निधाएर कानमा तेल हालेर बसेको अवस्था पटक्कै छैन। हामी चनाखो छौँ। केही ब्याङ्क वित्तीय संस्थाहरूको मर्ज भइरहेछ, घको खास गरी घ धेरै थिए, अहिले 17 भन्दा मुनि आइसकेका छन्। पर्सनली मलाई सोध्नुहुन्छ भने त म त यो खास गरिकन एक्सपर्ट बोर्ड अफ डिरेक्टर राख्नुपर्छ भन्ने पक्षको मान्छे। बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक, पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोलुसन। तपाईको आफ्नै बैंक राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, आफ्नो भनेको आफ्नै हुन्छ। सबैको सुरक्षा एनएलजी को इच्छा, एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, लाइफ नेपाल लाइफ इन्स्योरेन्स, सधैँभरिलाई। उमेरमा कमाऊ जमाऊ, बुढेसकालमा मजाले रमाऊ। सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान, बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com। आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनान्सियल सोल्युसन प्रणाली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एक मात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौड्याल। दर्शकवृन्द, कोरोना भाइरस अर्थात् कोभिड-19 को प्रभाव अझै पनि सकिन सकेको हुनाले स्वास्थ्य सम्बन्धी मापदण्ड अपनाउँदै भौतिक दूरी कायम गरौँ भन्ने आग्रहका साथ कार्यक्रम बैंकिङ सेरोफेरो अगाडि बढाउने यहाँहरू समक्ष अनुमति चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रममा हामी नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर श्री बम बहादुर मिश्रज्यूसँगको साक्षात्कार लिएर आएका छौँ। आउनुहोस् कार्यक्रम बैंकिङ सेरोफेरोको सुरुवात गरौँ। सर नमस्ते। नमस्कार। कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु, सन्चै छु। हजुरलाई कस्तो छ? मलाई पनि ठिकै छ। समय प्रतिकूल थियो, अलिकति सहज हुँदैछ। दिनचर्या कसरी चलिरहेको छ डेपुटी गभर्नर साहब? हाम्रो दिनचर्या त अब कर्मचारी मान्छे अफिस जाने आउने, नियमित अफिसका कामहरू गर्ने र यी पोलिसीगत कुराहरू गर्नुपर्ने छ, त्यसैमा हामी व्यतीत छौँ। चलिरहेको छ।
भने पछाडि कोभिडले कुनै दिनचर्यामा फरक पार्यो अथवा एज युजुअल छ? मेरो पर्सनली त्यस्तो पारेको चाहिँ छैन, तर परिवारमा केही सदस्यहरूलाई कोभिड पनि भएको थियो, त्यस समयमा अलिकति समस्या भयो र अहिले त ठिक भइसकेको छ। दिनचर्यामा खास चेन्ज भएको छैन, बिहान एक्सर्साइज गर्ने, दिउँसो अफिस जाने, बेलुका आउने, घरमा बस्ने, त्यस्तै छ। भने पछाडि एज युजुअल नै छ, त्यति धेरै फरक पारेको छैन। डेपुटीको अनुसार कार्यक्रमको औपचारिक सुरुवात गर्न चाहे, हाल देशको अर्थतन्त्र कस्तो छ, थोरै तथ्याङ्क बताइदिनुहोस् न। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कले के भन्छ? अब यो देशको अर्थतन्त्रको एउटा एज अ होल कुरा गर्दाखेरि यो म्याक्रो इकोनोमीका केही इन्डिकेटरहरू हुन्छन्। हामीहरू खास गरिकन मासिक रूपमा नेपाल राष्ट्र ब्याङ्कले आफ्नो प्रकाशन निकाल्ने गर्छ। त्यो प्रकाशनमा हामीले चौथो महिनाको प्रकाशन गरेका छौँ। त्यसमा खास गरिकन यो प्राइस, आम जनजीवनमा असर पार्ने प्राइस लेभल हामी इन्फ्लेसन हेर्ने गर्छौँ। त्यो चाहिँ हाम्रो 5.5%, 5.32, 5.32 जति पर्सेन्टेज छ। त्यो चाहिँ हामीले तोकेको सीमाभित्र नै छ र केही वस्तुहरूको ग्रोथ अलिकति इन्फ्लेसन हाई देखेको छ भने केहीको सामान्य अवस्था छ। र यसमा चाहिँ मुख्य गरी कस्तो हुन्छ भनेदेखि संसारभरि अहिले चाहिँ नै यो इन्फ्लेसनको थोरै बढ्नुमा केही मुख्य कारणहरू छन्। म यो बताउन चाहन्छु कि जस्तै अमेरिकाको पनि यो 40 इयर्सको टाइममा 40 वर्ष इतिहासमा सबभन्दा बढी इन्फ्लेसन भइरहेको छ। खास गरिकन एनर्जी प्राइस अलि बढिरहेको छ। यहाँले हेर्नुहुन्छ यो पेट्रोलियम प्रडक्टको प्राइसहरू बढिरहेको छ। त्यो कारणले पनि हाम्रो चाहिँ अब ल्यान्डलक कन्ट्री छ, ट्रान्सपोर्टेसनबाट पनि आउनुपर्ने हुन्छ, धेरै खर्च हुन्छ त्यसमा। त्यो हुनाले गर्दा केही हदसम्म त्यो इन्फ्लेसन अलिकति माथि गएको छ। दोस्रो कुरा हाम्रो आयात निर्यातको कुरा छ। हाम्रो देश आयातमुखी अर्थतन्त्र हो र आयात राम्रैसँग वृद्धि भएको छ र चाहिँ निर्यात पनि वृद्धि भएको छ। यद्यपि जुन त्यो भोल्युम चाहिँ छ, त्यो भोल्युम आयातको भन्दा निर्यातको धेरै कम हुनाले गर्दाखेरि हाम्रो एक्सपोर्ट इम्पोर्ट रेसियो झन्डै यो 10%को 10 गुणा छ। आयातभन्दा बढी 10 गुणा चाहिँ कम निर्यात छ। त्यो हुनाले गर्दाखेरि हाम्रो ट्रेड डेफिसिट केही बढी भएको छ। र त्यसैको कन्सिक्वेन्सेस कस्तो छ भनेदेखि यो बिओपी, यो ब्यालेन्स अफ पेमेन्ट भन्छौँ हामी, ब्यालेन्स अफ पेमेन्टमा थोरै चाप पर्न गएको छ। हाम्रो यो तथ्याङ्क चौथो महिनाको तथ्याङ्कले 150 अर्बको हाम्रो यो ऋणात्मक बिओपी देखाएको छ। र चाहिँ नि हाम्रो यो अहिलेको रिजर्भ छ, रिजर्भ हामीसँग 10-10.5 अर्ब 10.47 बिलियन जति फरेन एक्सचेन्जको युएसडी टर्ममा रहेको छ। त्यसबाट हामीले 7 महिना प्लस 7.5 महिना जतिको यो सेवा वस्तु आयात गर्न सक्ने क्षमता छ। त्यो हुनाले गर्दाखेरि स्थिति समग्रमा भन्दाखेरि हाम्रो देशको यो म्याक्रो इकोनोमिक यो प्यारामिटरहरू राम्रो छन्। यसै गरी अर्कोतिर हेर्नुपर्छ कर्जा, जुन कर्जाको हामीले हेर्छौँ, प्राइभेट सेक्टर क्रेडिट पनि हेर्छौँ र त्यो चाहिँ नि डिपोजिटको पनि स्थिति हेर्छौँ। र डिपोजिटको ग्रोथ चाहिँ नि क्रेडिटको ग्रोथभन्दा केही हदसम्म कम छ भन्दा पनि 4 टाइम्स जति चाहिँ नै डिपोजिट क्रेडिटभन्दा कम छ। 100 अर्बबाट 400 अर्ब जतिको, 430 जति अर्बको छ। त्यो हुनाले गर्दाखेरि यो के भन्छ लिक्विडिटीमा केही हदसम्म थोरै चाप जस्तो अवस्था देखिएको छ। र यी भए हाम्रो देशको म्याक्रो इकोनोमिक भनौँ न प्यारामिटरहरूको अवस्था अहिले मैले यसरी वर्णन गर्न चाहेँ। भने पछाडि मैले हजुरको भनाइलाई समराइज गर्दाखेरि इन्फ्लेसन स्लाइटली हायर जस्तो देखिन आयो हैन? यद्यपि हाम्रो रेन्जमै छ। हामीले तोकेको 6.5% लास्ट इयरको कम्पेरिजनमा अलिकति बेसी। ओके, अर्को भनेको आयात र निर्यात बिओपी माइनसमा ठुलो 10 गुणा भन्दा बेसीको अन्तर देखियो। 10 गुणा भन्दाखेरि एक्सपोर्ट इम्पोर्ट रेसियो भन्छन्, एक्सपोर्ट भन्दा इम्पोर्ट चाहिँ बढी छ भन्नु खोजेको। आयात चाहिँ निर्यात भन्दा 10 गुणाले बेसी छ एक्सपोर्ट इम्पोर्ट रेसियो। ओके, अनि डिपोजिट र क्रेडिटमा पनि 4 गुणाको फरक देखियो। यी सम्पूर्ण जति पनि अनफेभरेबल सिचुएसन छ, यसलाई फेभरेबल बनाउनका निमित्त राष्ट्र ब्याङ्कको पहल के कस्तो छ वंश? यसको बिहाइन्ड द सिन रिजन के छ भन्ने कुरा पहिला हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ नि यो अहिले हाम्रो यो लास्ट इयरको जुन कोभिड-19 सुरु भएपछि र चाहिँ नि 19 को नोभेम्बर डिसेम्बरदेखि कोभिड सुरु भएको र आज चाहिँ तपाईँको 24 महिनाको अन्तरालमा यो कोभिड चल्दैछ। अन एन्ड अफ हामीले लकडाउन गऱ्यौँ, त्यसपछि 2076 साल चैत 11 गतेदेखि लकडाउन गऱ्यौँ। त्यस अवस्थामा टोटल्ली हाम्रो मार्केट क्लोज भयो। क्लोज हुँदै गर्दा के हो भन्दाखेरि आयात निर्यात भन्ने कुरा ठप्पै भयो, यहाँलाई जानकारी छ। त्यो क्रममा के हो भन्दाखेरि हामीसँग रेमिटेन्स
रेमिटेन्सको फ्लो चाहिँ नै बढेर आयो त्यस अवस्थामा बढिरहेको थियो। अब किन बढ्यो भन्दाखेरि रेमिटेन्स पनि आयो र चाहिँ हाम्रो आयातमा खर्च भएन र हाम्रो 13 अरब 13.5 अरब डलरसम्म हाम्रो रिजर्भको अवस्था थियो। अब एज द लकडाउन मतलब हामीले चाहिँ ओपन गऱ्यौँ किसिमको रिभेन्ज किसिमको ट्रेड भइरहेछ कि मान्छेहरूले के गरिरहेछन् इम्पोर्ट गरेर चाहिँ कन्जम्सनको गर्ने कुरा गरिरहेछन्। यसै गरी यो जुन यो इकोनोमी पनि रिभाइभ हुन खोजिरहेछ अटोमेटिक त्यसले आन्सर गर्छन्। जस्तै बडी पनि कहिलेकाहीँ कस्तो बिरामी भयो भनेदेखि त्यसले स्ल्याक हुन्छ त्यसले काम गर्दैन शरीरका सबै तन्तुहरू शिथिल हुन्छन् र यो जाति भएपछि के हुन्छन् त्यसले चाहिँ खान खोज्छ शरीरले हो। त्यो भए जस्तै इकोनोमीले पनि के गरिरहेछ भन्दाखेरि त्यो कन्ज्युम गर्न खोजिरहेछ। यो कन्ज्युम गर्ने यो टेन्डेन्सीको फलस्वरूप के भन्दाखेरि आयातमा वृद्धि भयो। अब बिहाइन्ड द यी चाहिँ भए कारणहरू। यसै गरी इन्फ्लेसनको कारण मैले तपाईँलाई अघि बताएँ कि यो वर्ल्ड वाइड फेनोमेना पनि हो र प्लस यसमा के पनि छ भने एनर्जी प्राइसको कुरा पनि आयो। अब तेस्रो कुरा अब रेमिटेन्सको कुरा मैले अघि गरिनँ। रेमिटेन्सको कुरा पनि छ कि रेमिटेन्स अहिले स्लाइटली हामी कहाँ बढ्ने क्रम चाहिँ घटेको छ। यद्यपि हामीसँग यो लास्ट इयरको र विगत हामीले 4-5 वर्षको हेर्ने भनेदेखि हाम्रो 70 देखि 80-90 अर्बसम्मको मन्थली रेमिटेन्स आइरहेको त्यो कायमै छ। तैपनि हामीले जुन ग्रोथ एक्सपेक्ट गरे हो त्यो ग्रोथ चाहिँ कम भएको। त्यसको पनि कारण कस्तो भनेदेखि हामीले मान्छेहरू विदेशमा पठाउने सङ्ख्या घटेको थियो बिचमा यो लकडाउन पिरियडले गर्दाखेरि र अहिले चाहिँ केही सङ्ख्यामा बढेको हुनाले त्यो जान्छ। अब आयो कुरो राष्ट्र ब्याङ्कले के गरिरहेछ भन्ने कुरो त्यसमा 2-3वटा कुरा के छन् भन्दाखेरि राष्ट्र ब्याङ्कले रेमिटेन्सलाई बढाउनका निमित्त अहिले हाम्रो मोनेटरी पोलिसीमा यो उल्लेख गरेरै जुन पैसा आउँछ बाहिरबाट रेमिटेन्स आउनलाई त्यसमा चाहिँ 1% प्लस गरेर चाहिँ इन्ट्रेस्ट रेट दिनु है भनेको चाहिँ एक। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि हामीले आयातमा बढोत्तरी भएको कारणले र चाहिँ निर्यात र आयातको यो ब्यालेन्स अलिक नमिलेको कारणले चाहिँ नै बिओबीमा चाप पर्न गयो भन्ने कुरालाई मध्यनजर गर्दै केही वस्तुहरू जुन वस्तुहरू चाहिँ यहाँ कन्ज्युम गर्नलाई केही दिन नगर्दा पनि हुन्छ अथवा कम कन्ज्युम पनि गर्दा हुन्छ भन्ने किसिमको वस्तुहरूमा भर्खरै यहाँले चाल पाउनुभयो। एक हप्ता जति अगाडि 10-8 दिन जति अगाडि हामीले चाहिँ 100% मार्जिन गर्नुपर्छ 50% मार्जिन गर्नुपर्छ भनेर 17-18वटा वस्तुहरूमा त्यो राष्ट्र ब्याङ्कले जारी गरेको छ सर्कुलर जारी गरेको छ। केही कुराहरू नेपाल राष्ट्र ब्याङ्कले गर्न सक्ने हुन्छ र ती कुराहरू चाहिँ हामीले मतलब व्यवस्था गरेका छौँ। ओके डेपुटी गवर्नर साहब मैले एउटा प्रसङ्ग जोड्न चाहेँ यहीँनेरि। केही समय अगाडि बङ्गलादेशका पूर्व गभर्नर साहबसँग मैले साक्षात्कार गर्ने मौका पाएको थिएँ। हेरेको थिएँ मैले। मलाई त्यहाँनेरि गभर्नर साहबले के भन्नुभएको थियो भन्दाखेरि याद आयो अहिले जब लकडाउन भयो उहाँहरूले प्रोडक्सन यति धेरै हाई गरिदिनु भयो अरे कि जब लकडाउन खोल्छ हामी त्यतिखेर निर्यात गर्न पाऊँ भने पछाडि हाम्रो नेपालको परिप्रेक्ष्य जस्ट अपोजिट भएछ होइन त। हामी चाहिँ आयात गर्नलाई पर्खेर बसेछौँ लकडाउन खुलिसके पछाडि त्यस्तै देखियो होइन। यस्तो छ यहाँले बङ्गलादेशको डाक्टर अतिउर रहमानसँग कुरा गर्नुभयो हो भूतपूर्व गभर्नर हुनुहुन्छ उहाँ बङ्गलादेशको सेन्ट्रल ब्याङ्कको उहाँ आउनुभएको थियो। हामी पनि कार्यक्रम भएको थियो नेपाल राष्ट्र ब्याङ्कले आरबिआईको भूपू गभर्नर र बङ्गलादेशको भूपू गभर्नरसँग हामीले कार्यक्रम गराएको थियौँ। उहाँहरूसँग हाम्रो डिस्कसन पनि भएको थियो र इकोनोमीको त्यो हेर्नुपर्छ क्या स्ट्रक्चर हेर्नुपर्छ हामीले। बङ्गलादेशको यहाँले हेर्नुहुन्छ नि बङ्गलादेशको ठुलो परिमाणको चाहिँ नि यो गार्मेन्ट्स एक्सपोर्ट छ। उहाँले चाहिँ त्यस टाइममा प्रोडक्सन गर्नुभयो त्यसपछि एज द लकडाउन ओपन दे स्टार्टेड सेलिङ प्रोडक्ट्समा। अब हामी कहाँ कस्तो भन्दाखेरि हाम्रो त इम्पोर्ट भन्दा एक्सपोर्ट त ज्यादै कम छ। यहाँले हेर्नु भएको छ यो 100 अर्बभन्दा बढीको एक्सपोर्ट पनि भएको छ। हाम्रो लेभलको जुन हुनुपर्ने एक्सपोर्ट हो त्यो चाहिँ भएको छ। तर बेसिकली हाम्रो इकोनोमीमा चाहिँ यो टुरिज्मको पनि ठुलो प्रभाव छ क्या। टुरिज्ममा अब मान्छे आउने कुरो त अहिले सुरु भएको छैन। अब आउन सुरु भएको थियो फेरि अहिले यो ओमिक्रोन भनेर चाहिँ पुनः चाहिँ नै युरोपमा युएसमा धेरै समस्या भइरहेछ। हामी पनि अहिले त्रसित छौँ। इन्डिया पनि आज म न्युज हेरिरहेको थिएँ यो चाहिँ नि बिहारमा ओमिक्रोनको सङ्ख्या देखियो भनेर। अब त्यो चाहिँ नि यही हुनाले हामी कहाँ टुरिस्ट आउन सकेनन्। अब बङ्गलादेशको र नेपालको इकोनोमीमा चाहिँ त्यो पनि रिभेन्ज टाइपको भयो क्या। रिभेन्ज ट्रेड भन्छौँ हामी। रिभेन्ज ट्रेड गरे हामीले आयात बढी भयो तर हामी कहाँ त यो इन्डस्ट्रियल मेटेरियलहरू पनि त र मेटेरियल पनि त इम्पोर्ट गर्छौँ नि त्यसको लागि पनि आयात त हुन्छ नै सबै कन्ज्युम मात्र हुँदैन। ओके डेपुटी गवर्नर साहब मैले एउटा कोभिडसँग रिलेटेड प्रश्न र तथापि हामी यसैको सेरोफेरोमा चर्चा गरिरहेछौँ विशेष गरी अर्थतन्त्रमा र बैङ्किङ क्षेत्रमा नेपाल राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर भएको नाताले के भन्नुहुन्छ? कोभिडले कस्तो असर पार्यो? यसले चुनौती मात्र सिर्जना गर्यो अथवा कुनै अवसर अथवा कुनै पाठ सिकायो कोभिडले?
थ्याङ्क यू। यो भेरी इम्पोर्टेन्ट क्वेसन हो। जहिले पनि कुनै जुनसुकै कुराको पनि त्यो दुईवटा एस्पेक्ट हुन्छ। हामी कोइन टोस गर्दाखेरि हेड टेल भन्छौँ, त्यो दुइटै राम्रो र नराम्रो पक्ष हुन्छ। खास गरिकन यो कोभिडको 2019 भन्छौँ हामी, नोभेम्बर जहिले पनि सम्झिन्छौँ। त्यस समयपछि एक किसिमको त्रास सुरुमा कस्तो भयो भने मान्छेले वाट टु डु वाट नट टु डु, मान्छेहरू एकदम कन्फ्युज भए, डराए, आत्तिए त्रसित भए, केही नै गर्न सकेनन्। र क्रमशः मान्छेमा के भयो भन्दाखेरि केही क्षेत्रमा चाहिँ अत्यन्तै त्रास भयो। जस्तै फर इक्जाम्पल होटल, हामी कहाँ चाहिँ नि भिजिट नेपाल VNY 2020 भनेर आह्वान गरेको थियो। हेर्नुहोस् है, अर्बौँ रुपियाँको होटलहरूले भएका नभएकाले पनि त्यो के भन्छ लगानी थपेर यतातिर बार्दली बनाउने, कोठा थप्ने, कोठाको स्ट्यान्डर्ड बढाउने भनेर लगानी थुप्रै थप्या चाहिँ। अब तिनीहरूलाई त एकदम पर्नुपिर पर्यो। अब त्यो VNY त यसै पनि चाहिँ नि त्यो खेर गएर गयो होइन। अब त्यस्तो अवस्थामा अब यो जुन होटल टुरिज्म टाइपको जुन अब त्यसमा के आउँछ, कार्गो आउँछ, होटल आउँछ, टुरिज्म आउँछ, गाइड आउँछ होइन, त्यस्तै बनाउने अरू त्योसँग एसोसिएटेड चाहिने यो के भन्छ होटलमा चाहिँ साउना के चलाउने भन्छ नि, स्टिम साउना, यी सबैको व्यापार दोकान के भन्दाखेरि टोटल्ली चाहिँ नि डिस्टर्ब भएर गयो। त्यस्ता किसिमका होटलहरूको टुरिज्म क्षेत्रलाई टोटल्ली यसले चाहिँ बिगार गर्यो, थ्रेट वान टाइममा। दोस्रोतर्फ के हो भने केही प्रडक्सनहरू गर्नै पर्ने भयो। फर इक्जाम्पल हामीहरू चाहिँ नि यो जुम के जाति भन्छौँ नि, टिम, गुगल मिट भन्ने जस्ता कुराहरू हामीले कहिले जानेका थिएनौँ, गरेका थिएनौँ, तपाईँ हामी गर्दैन थियौँ। बच्चाहरू स्कुलमा चाहिँ जानै पर्ने थियो। अबले के गर्छन्, लेट्स मिट भनौँ भनेदेखि ल देश संसारभरका 5जना मान्छेहरू भेला भयो, गुगल मिटमा पठाइदियो अथवा जुम क्रिएट गऱ्यो, भेट भएर कुरा गर्न सक्ने भयौँ। त्यो किसिमको एउटा चाहिँ नि अपर्च्युनिटी नि मान्छेलाई आयो। तेस्रो अपर्च्युनिटी के हो भन्दाखेरि जुन पेमेन्ट, तपाईँले अलि मैले अघि भन्न छुटाएँ, पेमेन्टको स्थितिमा चाहिँ भुक्तानी प्रणालीको जुन स्थिति छ, भुक्तानी प्रणालीको स्थितिमा हामीले कागजी नगद पैसा दिन्थ्यौँ, यो किसिमको अहिले वालेटको भुक्तानी भएको छ होइन, बुझ्नुभयो, वालेटबाट क्युआरबाट भुक्तानी भएको छ, एक्सपोनेन्सियली ग्रोथ भएको छ। त्यो जुन पेमेन्टको जुन एउटा इकोसिस्टम भन्छ, यो इकोसिस्टममा चाहिँ फ्लोरिसिङ भएको छ, राम्रोसँग फ्लोरिसिङ भएको छ। भनेपछि तपाईँले भन्ने खोजेको कुरा एकातिर जुन किसिमका ट्रेड जसमा डाइरेक्टै यो कोभिडको असर पऱ्यो, तिनीहरूलाई धेरै मार्ग पऱ्यो। जस्तै ट्रान्सपोर्टेसन, गाडीहरू त थन्केर पछि 2 वर्ष इलेक्ट्रिक थन्के, उहाँहरूलाई गाह्रो भयो। अब जुन कुरा चाहिँ अब भनौँ न पेमेन्ट सिस्टमको, अब यो चाहिँ वालेटहरूको चाहिँ नि लगायतका कुराहरू, अब यो मास्कको व्यापार राम्रै चलेको छ, एकदम धेरै नै चलेको छ। हेर्नुहोस्, हरेक मान्छेले मास्क लाउनुपर्छ, सेनिटाइजिङको यो लिक्विडको यस्तालाई चाहिँ केहीलाई अपर्च्युनिटी नि भएको छ। दुइटै पाटो देखायो र खास गरिकन यो डिजिटाइज मोड अफ पेमेन्ट चाहिँ अत्यन्त राम्रोसँग विकास भएको छ। यो चाहिँ नट बाई चोइस बट बाई कम्पल्सन। भने पछाडि कथाले माग्यो डिजिटाइजेसन, कथाले भन्दा पनि अब समयले माग्यो, सिचुएसनले माग्यो। हजुर, डेप्युटी गभर्नर साहब, यी त भए समस्या र चुनौतीका कुरा। अब अर्को लहर आउने यहाँले पनि प्रसङ्ग उकाइसक्नुभयो, ओमिक्रोन भन्ने जुन अर्को भेरिएन्ट कोभिडको। छिमेकी राष्ट्रमा त लकडाउन सुरु भइसक्यो भन्ने पनि, दिल्लीमा राति लकडाउन गरिसक्यो, दिल्लीमा, बिहार लगायतमा राति लकडाउन सुरु भइसक्यो। यो ओमिक्रोनलाई फेस गर्नका निमित्त नेपाल राष्ट्र ब्याङ्कको रणनीति के छ? अब यदि हामी कहाँ आइहाल्यो भने हामी कसरी फेस गर्छौँ? पहिलाकै जस्तो बन्द गरेर ठप्प भएर बस्छौँ अथवा यसलाई ट्याकल गर्छौँ भन्ने के छ रणनीति नेपाल राष्ट्र ब्याङ्कको, डेप्युटी गभर्नर साहब? यो इट्स अ डिफिकल्ट क्वेसन अथवा बिग क्वेसन फर मी, एक्चुअली फर नेपाल राष्ट्र ब्याङ्क। यो ओमिक्रोन अथवा चाहिँ डेल्टा भन्छ, कप्पा भन्छ, सिग्मा भन्छ, 3-4 किसिमका यिनीहरूले त्यो टाइपहरू भनेका छन्। अब यो चाहिँ नै देशव्यापी, नेपालको मात्र होइन, अन्तर्राष्ट्रिय समस्या हो। हामी जस्तो देशले त, मैले त नेपाल राष्ट्र ब्याङ्कको रणनीति, यसमा स्पेसिफिक रणनीति चाहिँ हामीले अहिले बनाइसकेको छैन, अथवा हामीले त्यो रणनीति बनाउनु भन्दा पनि खास गरी यो हेल्थ रिलेटेड हो। अब यस्तै हामी यहाँ चाहिँ नि TIA-मा भन्छौँ नि, TIA-मा र जुन हामी कहाँमा जुन द्वारहरू छन्, नेपाल भित्रिने द्वारहरू, नाकाहरू, ती नाकाहरूमा चाहिँ खास गरिकन त्यो गर्नु पर्ला, टेस्टिङ गर्ने मेकानिजम राख्नु पर्ला। यो ओमिक्रोनको चाहिँ अहिले आइरहेको चाहिँ एकदम हाइली स्प्रेड हुने हो, तर यसको चाहिँ फेटालिटी चाहिँ अलिक कम छ भनेर केही हदसम्म आश भइरहेछ। र दोस्रो कुरो चाहिँ के भनेदेखि हामीले भन्नुपर्ने चाहिँ अब यहाँ राष्ट्र ब्याङ्कको तर्फबाट चाहिँ यो खोप चाहिँ इम्पोर्ट गरौँ। अब हामीले नै त्यहाँ सरकारको तर्फबाट हामीहरू LC खोल्छौँ, इम्पोर्ट गर्न सघाउँछौँ। त्यो गरेपछि चाहिँ नै मानिसहरूमा किसिमको कन्फिडेन्स पनि आउँछ र खोपले बचाइ पनि रहेछ। यो बुस्टर डोजको कुरा नै आइरहेको छ, US-मा त बुस्टर डोज हान्न थालिसके। यो बुस्टर डोज राख्यो भनेदेखि मान्छेहरूमा सुरक्षा हुन्छ। अब त्यही नै भन्न सकेँ मैले, खास गरी त्यो स्पेसिफिक स्ट्राटेजी टुवर्ड्स ओमिक्रोन चाहिँ हामीले त्यस्तो बनाएको छैन।
भने पछाडि हामी ढिला भयौँ कि किन भन्दाखेरि त छिमेकी राष्ट्रमा लकडाउन सुरु भइसक्यो त्यसलाई ट्याकल गर्नका निमित्त यो लकडाउनको चाहिँ अब यस्तो हुन्छ हामीहरूको नेपाल राष्ट्र ब्याङ्कको एउटा म्यान्डेट छ लकडाउन आदि इत्यादि कुराहरू हामी अब नेपाल सरकारको तर्फबाट गरिने स्वास्थ्य मन्त्रालयबाट रेकमेन्ड गर्ने आदि इत्यादि कुराहरू हुन्छ त्यसमा त्यसै अनुसार गर्नुपर्छ। ओके मैले थोरै प्रसङ्ग परिवर्तन गर्न चाहेँ डेपुटी गवर्नर साहब। बैङ्कर्सहरूको भनाइ के छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले सानातिना झिना मसिना माइक्रो म्यानेजमेन्ट गर्न थाल्यो, सेवा शुल्कमा कटौती गर भन्छ, तलब भत्ता यति मात्रै भनेर उसले तोकिदिन्छ होइन, स्प्रेड दर कम गर भन्छ, झिना मसिना कुरा मात्रै ध्यान दिन्छ भन्ने भनाइ छ नि डेपुटी गवर्नर साहबको के चाहिँ यसमा राय? यो यस्तो छ तपाईँले भनेको जस्तो तलब तोकेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले छैन, स्प्रेड हामीले तोकेका छौँ र चाहिँ नै केही सेवा शुल्कहरूमा हामीले भनेका छौँ कि यति सेवा शुल्क लिने अथवा यति सेवा शुल्क नलिने भन्ने कुरा गरेका छौँ। यो कन्ज्युमर प्रोटेक्सन भन्ने एउटा तपाईँ त अब इकोनोमिक्सको विद्यार्थी यहाँले राम्रोसँग बुझ्नुहुन्छ। कन्ज्युमर प्रोटेक्सनको पनि एउटा अहिले छ। हामीहरूले चाहिँ कस्तो गरेका छौँ भनेदेखि यो समावेशितालाई वृद्धि गर्नका निमित्त जहाँ जहाँ किसिमको समावेशिता पुर्याउनु पर्ने हो त्यसको लागि अब तपाईँ चाहिँ नै कर्णालीमा खाता खोल्नुहुन्छ, त्यहाँका मान्छेहरूलाई ब्याङ्किङ सिकाउनुहुन्छ, त्यहाँ चाहिँ नि तुरुन्तै जाने बित्तिकै एउटा खाता खोल्ने बित्तिकै त्यो क्रेडिट कार्ड डेबिट कार्ड के भनेर चाहिँ त्यसमा चार्ज दिनुभयो भनेदेखि उहाँहरू पनि ब्याङ्किङप्रतिको अलिकति मतलब यो त पैसा पनि लिने खालको पर्छ कि भन्ने खालको हुनसक्छ भनेर केही विषयहरूमा चाहिँ नि इफ दे आर इन्ट्रेस्टेड कसैलाई चाह्यो भनेदेखि मात्र लिनु, नदेखि त नगर्नु है भनेर एउटा सानो कुरा लेखेको छ। त्यसलाई नि अब माइक्रो म्यानेजमेन्ट त नमिल्ला। खास गरिकन आम पब्लिक हाम्रो अब्जेक्टिभ कस्तो हुन्छ भने हेर्नु सर, आम पब्लिकले चाहिँ नि जो सुविधा पाउनुपर्छ हामीहरू त्यसमा चाहिँ विश्वास गर्छौँ र हाम्रो म्यान्डेट लिगल म्यान्डेट पनि त्यो हो। त्यसका निमित्त कुनै क्षेत्रका उपभोक्ताहरूको चाहिँ थोरै मात्रामा व्यवस्थापन गर्नु पर्यो भने त्यो हामीले सर्कुलर गरेका छौँ, तर तलब चाहिँ हामीले तोकेका छैनौँ। अब रह्यो कुरा तपाईँले लिक्विडिटी लगायतको कुरामा चाहिँ केही गरेको छैन भन्ने कुरा हुन्छ। म फर्स्ट अलिक महत्त्वपूर्ण कुरा गर्न चाहन्छु, लिक्विडिटी अथवा डिपोजिट आउँछ कहाँबाट त्यो कुरा बुझौँ हामीले पहिला। यहाँले त राम्रै बुझ्नु भएको छ। यहाँ त लिक्विडिटी आउनलाई हाम्रो 3-4वटा कुरा हुन्छन्, जस्तै बजेटरी एक्सपेन्सेस हुनु पऱ्यो कि त्यसबाट चाहिँ नै तपाईँले चेक काट्नुहुन्छ, बजेट चाहिँ खर्च हुन्छ, त्यहाँबाट पैसा आउँछ। एक दोस्रो कुरा हामीसँग चाहिँ विदेशबाट विदेशी मुद्रा आउनु पऱ्यो। हामीसँग 2-3 स्रोतहरू छन्। अहिले नम्बर 1 रेमिटेन्स छ, सबभन्दा ठुलो स्रोत 28-29% 25देखि माथि % अफ जिडिपी आउँथ्यो, अहिले पनि आइरहेछ। दोस्रो तपाईँको टुरिज्मबाट आउँछ, 7% जति आइरहेछ। त्यो टुरिज्मले आउने पैसा अहिले ठप्प भएको छ। रेमिटेन्सको यद्यपि केही हदसम्म चलेको छ र चाहिँ नि हामीसँग ग्रान्ट आउँछ, हामीसँग लोन आउँछ अथवा एफडिआई आउँछ। यी विविध किसिमका पैसा आउँदा हामी के गर्छौँ भन्दा त्यस अनुसारको नेपाली मुद्रा निकालेर हामी डिपोजिट रूपमा बढ्छ जम्मा गर्छौँ। अब हामीले हेर्नुपर्ने कुरा के छ भनेदेखि केमा कुनमा चाहिँ अहिले स्ट्रेस भएको छ भन्दाखेरि टुरिज्ममा स्ट्रेस भएको छ होइन, एफडिआईमा पनि केही हदसम्म स्ट्रेस भएको छ। वर्ल्ड वाइड रूपमा चाहिँ नि यो के भन्छ कोभिडको कारणले गर्दाखेरि अब वर्ल्ड वाइडै स्ट्रेस छ, केही हदसम्म आइ पनि रहेको छ। अब इसिबी भन्छौँ हामीहरू, एक्सटर्नल कमर्सियल बोरोइङ, ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ यो कम्पनीहरूले चाहिँ बाहिरबाट लोन लिने हुन्छ। त्यो एक्सटर्नल कमर्सियल बोरोइङमा हामीले राम्रोसँगले के व्यवस्थापन के गरेका छौँ भनेदेखि अहिले चाहिँ नि सजिलो किसिमबाट नेपालमा विदेशी मुद्रा भित्राउने व्यवस्था गरेका छौँ। अब जस्तै गभर्मेन्टको बजेटरी एक्सपेन्सेसको कुरा आउँछ, त्यसमा पनि अब के हदसम्म यो संरचनाको कारणले त्यो बजेट चाहिँ अलिकति ढिलो पास भएको हुनाले गर्दा अहिलेसम्म थोरै त्यसमा प्रेसर परिरहेको छ। अब यी सबै कुराहरू 1, 2, 3, 4, 5 कुनमा चाहिँ एक्सपेन्सेस के अरे को कारणले चाहिँ डिपोजिट बढ्ने हो भन्ने कुरा हेर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ हामीले गर्ने हो। अब नेपाल राष्ट्र ब्याङ्कले गर्ने के त आउनुहोस् है। नेपाल राष्ट्र ब्याङ्कले तरलताको व्यवस्थापन गर्नलाई हामीले चाहिँ यहाँलाई जानकारी छ, हामीले एसएलएफ गर्छौँ होइन, त्यसपछि रिपो गर्छौँ, अनि त्यसपछि भने चाहिँ स्टेट अफ पर्चेज गर्छौँ र चाहिँ हामी बजारमा के गर्छौँ भन्दाखेरि लिक्विडिटी फाल्छौँ। अर्को पनि के गरेको छ राष्ट्र ब्याङ्कले भन्दाखेरि तरलताको व्यवस्थापनको लागि नेपाल राष्ट्र ब्याङ्कले 212 अरबको चाहिँ नै रिफाइनेन्सको व्यवस्था गरेको छ। आजको मितिमा तपाईँले भन्नुहुन्छ भने 100 अर्ब प्लसको चाहिँ रिफाइनेन्स र 100 अर्ब प्लसको रिपो गरेर चाहिँ एसएलएफ गरेर चाहिँ हामीले 250 अर्ब चाहिँ बजारमा लिक्विडिटी राखेका छौँ। भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तरलताको व्यवस्थापन राम्रोसँग गरेको छ हेर्नु, गर्न सक्ने सम्बन्ध र हरेक मान्छेको, हरेक निकायको, हरेक एन्टिटीको चाहिँ नै एउटा लिमिटेसन्स हुन्छ, म्यान्डेट, लिगल म्यान्डेट हुन्छ। त्यो लिगल म्यान्डेट भित्र रहेर काम गर्ने हो नि त। त्यो हिसाबले गर्दाखेरि हामीले अहिले तरलताको व्यवस्थापन गर्नमा कुनै कसर छोडेका छैनौँ। दुईवटा अलिकति तपाईँसँग कति टाइम थियो, दुईवटा हामीसँग डबल एज सोर्ड छ क्या।
डबल एज सोर्ड भनेको कस्तो भनेदेखि दो धरी तरवार भन्छ नि हिन्दीमा। अब एकातिर तपाईँको लिक्विडिटी थोरै प्रेसर छ, अर्कोतिर हामीसँग बिओपीको पनि थोरै प्रेसर छ। अब लिक्विडिटी केही कति बढेर आयो भने हामीले लिक्विडिटी केही गरेर कहीँबाट जादु गऱ्यौँ अरे, लिक्विडिटी टर्न ल्यायो अरे। अब लिक्विडिटीमा लोनमा जान्छ, लोनमा जाँदाखेरि हाम्रो तथ्याङ्कले के देखाउँछ भन्दाखेरि 40-50% जति इम्पोर्टमा खर्च हुन्छ। एज द इम्पोर्ट इन्क्रिजेस रिजर्भ डिक्रिजेस, होइन त्यो त इन्भर्सली रिलेसनसिप छ नि त। अनि अब ल अब चाहिँ नि यो लिक्विडिटी चाहिँ टाइट गरौँ अब भन्दा रिजर्भ केही बस्छ भन्दाखेरि त्यो पनि तपाईँको त लोन त चाहियो, आयात पनि त कन्ज्युम। अब हामीले त मेडिकल इक्विपमेन्टदेखि लिएर अरू औषधिदेखि लिएर चाहिँ नि र मेटेरियलदेखि लिएर हाइड्रो पावर बनिरहेको त्यसका धेरै किसिमका सामानहरू हामी इम्पोर्ट गर्छौँ। अब त्यो इम्पोर्ट गर्ने त्यो पनि रोक्नु भएन भनेपछि यो व्यवस्थापन एकदम चुनौतीपूर्ण छ हेर्नुहोस्। र त्यसमा हामीहरू खरो उत्रिरहेको छौँ। अहिलेसम्म कुनै पनि मान्छेले मतलब छैन लिक्विडिटी भनेर धेरै हात्तिएरै जानुपर्ने अवस्था छैन, यद्यपि केही प्रेसर चाहिँ छ। डेवलपमेन्ट साहब अलिकति यसलाई गहिरेर जाउँ न। हाम्रो चाहिँ नेपाल टेलिभिजन विशेष गरी गाउँमा फैलिएको छ, सहरी क्षेत्रभन्दा पनि सर्वसाधारण जनताले बुझ्ने भाषामा बताइदिनु न। लोनेबल फन्ड अहिले बैङ्कमा गयो भने छैन भनेर पठाउने गरेको छ भन्ने हामी सुन्नमा आएको छ हामीलाई, होइन? यसको अर्थ त लोनेबल फन्ड त एकदमै हाकार भयो। फेरि यो अहिले मात्रै नभएर विगत 5-6 वर्ष अगाडिदेखि नै लगातार रूपमा स्केड्युल्ड जस्तो यो देखा परेको छ। यसको दीर्घकालीन समस्याको समाधान हुँदो रहेनछ डेपुटी गभर्नर साहब? मैले अघि भने थ्याङ्क यू, यो भेरी इम्पोर्टेन्ट क्वेसन हो, राम्रो कुरा पनि हो यो। लोन यो अब कस्तो हुन्छ भनेदेखि गाउँघरमा मान्छेहरू कर्जा दिन जाँदा कर्जा पाएन, तपाईँले भन्नु खोज्नुभएको यो होला, होइन? अब हामीले चाहिँ नि दीर्घकालीन समाधान, यहाँले ठिक भन्नुभयो कि यो साइक्लिकल छ। हामीहरू साउन भदौ यो कार्तिक म असोज भन्छु, असोज कार्तिक मङ्सिर पुस र माघसम्म यो साइक्लिकल रूपमा विगत केही समय केही वर्षदेखि यो चाहिँ नै डिपोजिटको थोरै स्ल्याक हुँदै छ। लास्ट 2 इयर्स किन कोभिडको टाइम मात्रै हाम्रो चाहिँ नै CRR प्लस 200 भन्दा बढीको अवस्था थियो। त्योभन्दा अगाडि पनि हामीले केही क्राइसिस फिल गरेका हौँ। मैले अघि तपाईँलाई भने डिपोजिट आउँछ कहाँबाट? डिपोजिट आउनको लागि चाहिँ पहिला चाहिँ टोटल्ली हाम्रो 400-500 अर्बको जति डिपोजिट के भन्छ यो बजेटरी एक्सपेन्सेस छ, डेभलपमेन्ट एक्सपेन्डिचर, त्यो खर्च गरिदिनु 500 रुपियाँ पैसा आउँछ। एक दीर्घकालीन समाधानमा भन्दैछु, दीर्घकालीन समाधान गर्नको लागि हामीले एउटा टार्गेट गरेका हुन्छन्, ग्रोथ 7%, इन्फ्लेसन 6.5%, त्यसपछि भएन हाम्रो चाहिँ नि यो प्राइभेट सेक्टर ग्रोथ 19%, होइन? जिडिपी यति पर्सेन्टले ग्रोथ गर्न, यी टार्गेट राख्दै गर्दा यो म्याथमेटिकल। अब यहाँलाई त मैले के सम्झाउनुपर्छ, इकोनोमिक्सको विद्यार्थी हुनुहुन्छ, अब यी प्यारामिटरहरू मिट गर्नलाई हामीलाई के चाहिन्छ त भन्दाखेरि त सिम्पल छ कि बजेट टोटल एक्सपेन्स बाहिर बजारमा खर्चिनु पऱ्यो। दोस्रो कुरा रेमिटेन्सको जुन ग्रोथ छ हामीले त्यसमा पनि एउटा प्रेडिक्ट गरे हुन्छौँ, त्यसरी पैसा आउनु पऱ्यो, होइन? अनि अब कुनै अवयवमा तपाईँको पुरै सिस्टम अघि भन्दै हुन्थ्यो नि, तपाईँले मलाई घाँटी ख्यास गरिरहेको छ भने कुनै नै एउटा प्रणालीमा तपाईँलाई असर गर्नु त तपाईँ फुल फर्ममा हुनुहुन्न नि, हो त्यो चाहिँ भएको हो कि। अब यहाँले भनेको दीर्घकालीन समाधान के भन्दाखेरि मैले भने फुल्ली डेभलपमेन्ट एक्सपेन्डिचर बजेट खर्च हुनु पऱ्यो, हाम्रो यसै पनि रिकरेन्ट भइहाल्छ, डेभलपमेन्ट हुनु पऱ्यो। दोस्रो कुरो हाम्रो चाहिँ नि समयमा खर्चिनु पऱ्यो। अब रेमिटेन्सको जुन फ्लो छ अहिले त्यो आइ नै रहेको छ। तेस्रो कुरा यो हामीले अस्ति तपाईँले याद गर्नुभयो होला, एयरपोर्टमा चाहिँ नि दिनको 2-3 दिनसम्म 21 किलो सुन समातेपछि हामी कहाँ केही रेमिटेन्स उभा छ। कन्जम्सनको हिसाबले चाहिँ मान्छेले सुन ल्याउँदा रहेछन्, ग्यासहरू धेरै ल्याउँदा रहेछन्, अनि जुन पैसा उहाँबाट आउँछ त्यो सोलिडिफाई हुन्छ। हेर्नुहोस्, तपाईँले $100 बोकेर आउनुभयो भने तपाईँले राष्ट्रलाई बेच्नुहुन्छ, तपाईँले 12,000 रुपियाँ डिपोजिट निकाल्नुभयो, बजारमा आयो मुद्रा, तर तपाईँले $100 बराबरको सुन किन ल्याउनु भयो भने लकाउनु राख्नुहुन्छ या कानमा लगाएर त्यो ढुङ्ग्री मुन्द्री बनाएर लाउनुहुन्छ, त्यो के भयो? सोलिडिफाई भयो। अनि लिक्विडिटीमा त आएन। यसरी चाहिँ हुँदो रहेछ क्या वास्तवमा। यो चाहिँ बडा तपाईँले बुझ्ने गरी भन्नुभयो, पैसा चाहिँ ल्याउनु पऱ्यो, सिस्टम प्रणालीबाट भित्राउनु पऱ्यो, हुन्डी गर्नु भएन, डेभलपमेन्ट एक्सपेन्डिचर पुरै हुनु पऱ्यो, रिकरेन्ट यसै पनि भइहाल्छ। र यी लगायतका 4-5वटा कुरा गर्नु भने यो पर्मानेन्ट सोल्युसन हुन्छ। हामीले हेर्नुपर्छ वार्षिक कति डिपोजिट ग्रो गर्ने, त्यो हामीले त टार्गेट राखेको हुन्छ नि त, त्यो डिपोजिट ग्रोथ गर्ने त्यही हिसाबको लोन बढाउने काम गर्यो भने तपाईँको हुँदैन। के हुँदैन भने लोनेबल फन्डको अभाव हुँदैन। अब यहाँ भयो के भन्नुहुन्छ भने डिपोजिट बढ्यो 100 अर्बले, 120-25 अर्बले, लोन बढ्यो 400+30 अर्बले, भनेपछि त तपाईँको सोझै देखियो नि त, त्यो त म्याच भएन नि।
डेब्युटी गभर्नर साहब सिसिडी 85 थियो, सिडी भनेर 90 बनाइयो। यसको पछाडिको कारण के हो? यसले पनि लिक्विडिटी क्रन्चमा लोन फन्ड हाकार हुनुमा थोरै मद्दत गरे हो? होइन, यसमा आई डोन्ट एग्री विथ दिस एलिगेसन। हामीहरूले हिसाब गरेका छौँ, हामीहरू सिसिडी 85 होइन, सिसिडी 80 हो। हेर्नुहोस्, तपाईँलाई म बताउँछु यो सिसिडी किन लाग्यो, थोरै तपाईँसँग कति टाइम छ। सिसिडी लाउनु भनेको हामीले इतिहासमा ब्याङ्क तथा वित्तीय संस्थाहरू सुरुमा स्थापना गर्दा जसको 2 अरबको क्यापिटल थियो। हेर्नुहोस् है, 2 अरबको क्यापिटल थियो। 2 अरबको क्यापिटल हुँदाखेरि उनीसँग डिपोजिट थिएन, 10-20 करोड 25 करोड मात्रै सुरुमा हुन्थ्यो। त्यसले लगानी के गर्छ भन्दा त्यो ठिने भनौँ न क्यापिटल पुँजीबाट पनि केही सिटबाट लगानी गरौँ भनेर सिसिडीको त्यो व्यवस्था हामीले गरेको। अब त्यसले रहँदै गर्दा हामीले के स्थिति आयो भनेदेखि अब हामी कहाँ 2 अरबबाट 8 अरब पुँजी बनाइयो। अब 8 अरब भएपछि हरेकको चाहिँ 10 अरब लगभगको त्यहाँ छ त्यो रिजर्भ जोड्दाखेरि होइन। अब चाहिँ नि तपाईँको अहिले आएर किन चाहिँ तपाईँले यसो गर्नुभयो त भन्दै हुनुहुन्छ भनेदेखि वास्तवमा सिसिडी कहीँ पनि छैन। यो हामीले नेपाली माटो सुहाउँदो, नेपालमा ब्याङ्कमा केही अप्ठ्यारो पऱ्यो त्यतिखेर सुरुवातमा भन्दाखेरि ब्याङ्कहरू त धेरै बढिरहेको थिए। तपाईँलाई याद छ 86-88वटा विकास ब्याङ्क थिए, त्यतिकै सँगै वित्त कम्पनी थिए, कतिवटा 31वटा त कमर्सियल ब्याङ्क थिए। यी सबै कुराको जुन फ्लोरिसिङ टाइम थियो, अहिले हामी कन्सोलिडेसनको टाइममा गएका छौँ। अब यो चाहिँ सिडी के हो भनेदेखि दिस इज एन इन्टरनेसनल प्र्याक्टिस। तपाईँले हेर्नु भनेदेखि जहाँ पनि देख्नुभयो भने सिडी देख्नुहुन्छ। अब यो सिडीमा जहाँ जाँदाखेरि अब तपाईँले यसो कारणले लिक्विडिटी क्राइसिस भएको हो भन्दाखेरि होइन। किन होइन भने हामी त हेर्छौँ नि त, तथ्याङ्क तपाईँको 80% हो। आजका मितिमा तपाईँ सिडी त हामी निकाल्न सकिहाल्छौँ। सिडी निकाल्ने भने पनि हरेकको 85 भन्दा माथि छ। अनि चाहिँ अब 90 भन्दा 90 को हाराहारीमा चाहिँ हामीले अहिले सिडी हेर्दाखेरि त्यो चाहिँ नि व्यवस्थापन गर्ने पनि अहिले 85 को हाराहारीमा प्लस तपाईँले सिसिडी राख्नुभयो भने 50 भन्दा माथि जान्छ भने चाहिँ दुईटै क्राइटेरिया। यो चाहिँ एउटा हामीलाई भन्ने मेलो भएको छ कि सिडी 90 र 85 अलमोस्ट इक्विभ्यालेन्ट हो। त्यो हिसाब गरेर निकाल्यो भने त यसै तपाईँलाई बिहान उठ्यो मलाई त ल सिडी गर्नु मन लाग्यो, नाम मात्रै परिवर्तन गरिया भन्ने बुझ्दा पनि हुन्छ डेब्युटी गभर्नर साहब। नाम मात्रै परिवर्तन गरे होइन, फन्डामेन्टलै चेन्ज हो। हामीसँग कोर क्यापिटलबाट त्यसको इम्प्याक्ट पर्ने छ। इम्प्याक्टमा नाम मात्रै चेन्ज हो। इम्प्याक्ट बाई इम्प्याक्ट चाहिँ नाम मात्रै चेन्ज हो। त्यो हामीले हिसाब गरेर देखाएको थियौँ, त्यति 100 अरबको बढी निक्लिन्छ भनेर देखाएको थियौँ। डेप्युटी गभर्नर साहब, नेपालमा अलिकति इम्प्रुडेन्ट ब्याङ्किङ हुन थाल्यो, धेरै नै नाफामुखी भए ब्याङ्किङ क्षेत्र र फेरि यो अहिले त लिक्विडिटी क्रन्चले गर्दाखेरि अचाकली ब्याजमा पनि वृद्धि भयो भन्ने लगायतका आरोप छन् नि, यहाँको यसमा केही टिप्पणी छ? बगैँचा यसमा टिप्पणी छ। कस्तो हो भनेदेखि हामीहरू सुपरभाइजर हौँ, रेगुलेटर हौँ, लाइसेन्स प्रदान गर्ने संस्था हो। नेपाल राष्ट्र ब्याङ्कले लाइसेन्स प्रदान गरेर सुपरभिजन गर्ने काम गर्छ। अब दुईवटा कुरा आयो, एउटा इम्प्रुडेन्ट, अर्को इन्ट्रेस्टेड इन्क्रिज। अब हामीले के भनेका छौँ भनेदेखि अघि मैले तपाईँलाई रिकल गर्न चाहन्छु, कन्ज्युमर प्रोटेक्सन हामीले महत्त्वका साथ राखेका छौँ। कन्ज्युमर प्रोटेक्सन भनेको चाहिँ इम्प्रुडेन्ट नहोस् है ब्याङ्किङ भन्नका लागि हामीले टोटल्ली चाहिँ नै के भन्छ बुँदागत रूपमा हामीले सर्कुलरहरू जारी गरेका छौँ। अब इम्प्रुडेन्ट तपाईँले भन्नुभयो, केही इम्प्रुडेन्ट चाहिँ कसरी हुनसक्छ अथवा भएको छ भनेदेखि ब्याङ्क वित्तीय संस्थाहरूले यो प्रिमियमलाई चेन्ज गरे भन्ने हामीले सुनेका छौँ। त्यो प्रिमियम चेन्ज गरेको चाहिँ हामीले के भनेका छौँ भनेदेखि सर्कुलरमा तपाईँको बेस रेट बढ्यो भने बढाउनु होला, तर प्रिमियम चाहिँ चेन्ज गर्न पाउनुहुन्न है भन्ने कुरो हामीले गरेका छौँ। डेब्युटी गभर्नर साहब, हामी कार्यक्रम करिब अन्त्यमा छौँ। मैले दुईवटा प्रसङ्ग जोड्न चाहेँ। एउटा मर्जर र अक्विजिसनसँग सम्बन्धित। मर्जर र अक्विजिसनले सायद कोभिड अगाडि एकताका बैङ्किङ क्षेत्र राम्रोसँग तातेको थियो, जुरुक्कै उचालिएको थियो। अहिले ठ्याप्पै सेलाएको जस्तै छ। नेपाल राष्ट्र ब्याङ्क चुप्प लाएर कानामा तेल हालेर बसेको छ। के अब मर्जर र अक्विजिसनलाई नेपाल राष्ट्र ब्याङ्कले छोडिदिएको हो? यो क्वेसन त यसरी नआउनु पर्ने हो, किनभने हामीले मोनिटरी पोलिसीमा लेखेर 10-11वटा चाहिँ नै बुँदाहरूमा मर्जर गर्यो भने यसो हुन्छ उसो हुन्छ, यहाँलाई यो फाइदा दिन्छ उसो गर्छ भनेर लेखाएको छौँ। हामीसँग दुईवटा किसिमको तरिका हुन्छ, मोडालिटी हुन्छ। एउटा क्यारेट हुन्छ, अर्को स्टिक हुन्छ।
हामीले सिम्पली क्यारेट प्रयोग गरेका छौँ। अहिले यो दिज आर द क्यारेट यु क्यान गेट इफ यु गेट मर्ज अर यु एक्विजिसन यु गो टु एक्विजिसन। अब त्यो हुनाले अहिले अब हामी सुन्दैछौँ अब बजारमा आइरहेको कुरा हो कि यो हिमालयन र इन्भेस्टमेन्ट ब्याङ्कको मर्जर लामो समय भइसक्यो यो चर्चाको विषय सुन्या हो। त्यसै गरी के ब्याङ्कहरूको मर्जरको कुरा पनि सुनिराखेका छ। अब हाम्रो कस्तो छैन भनेर कस्तो हुँदैन नहुनुपर्छ भनेदेखि हामीहरू जबरजस्ती तपाईँ मर्ज गर्नुहोस् भन्ने कुरामा विश्वास गर्दैनौँ। हामीहरू मैले पहिला पनि भन्ने गरेको छु हामीहरू यो पोलाइट रेगुलेटर हौँ। हामीहरू पोलाइट रेगुलेटर हौँ। हामीहरू धेरै यो भनौँ न जबरजस्ती गरेर चाहिँ तपाईँ आजको आजै मर्ज गर्नुहोस् भन्ने पक्षमा चाहिँ जाँदैनौँ। यद्यपि अहिले कन्सोलिडेसनको अवस्था छ। यो कन्सोलिडेसनको अवस्थालाई ब्याङ्कहरूले बुझेर केही हदसम्म गर्लान् किनभनेदेखि अहिले त चाहिँ यो डिजिटल उसको कुरा छ धेरै मात्रामा सङ्ख्याहरूमा नभइकन पनि कन्सोलिडेसन भयो भनेदेखि स्ट्रेन्थ बढ्छ होइन। त्यसको सिस्टमको भुक्तानी गर्नुपर्ने कुरा छ त्यो सबै चाहिँ 2-3टा भयो भने एउटा गर्न सकिन्छ भन्ने कुराले गर्दाखेरि अहिले हामी निधाएर कानमा तेल हालेर बसेको अवस्था पटक्कै छैन। हामी चनाएको छौँ। केही ब्याङ्क वित्तीय संस्थाहरूको मर्ज भइरहेछ। घको खास गरी घ धेरै थिए अहिले 17 भन्दा मुनि आइसकेका छन्। त्यो पनि एउटा यहाँले हेर्नुपर्ने हुन्छ र कको हाम्रो तपाईँले फोकस गर्नु खोज्नुभएको क वाणिज्य ब्याङ्कहरूको कुरा होला त्यसमा नै यहाँले केही दिनमा के आउनुपर्ने हो। त त्यसमा हामीले ठाडै त्यसमा भन्न सक्ने कुरो त आउँदैन। एउटा डेपुटी गभर्नर साहबलाई बैङ्कर्सहरूको माग मैले मेरो तर्फबाट राख्दिन चाहेँ। उनीहरूको भनाइ के छ भन्दाखेरि मलाई थाहा भएन यो राष्ट्र ब्याङ्कको कार्यक्षेत्र अथवा उसको क्राइटेरियाभित्र पर्छ पर्दैन उसले गर्न सक्छ सक्दैन। तर मर्जरमा सबैभन्दा ठुलो समस्या भनेको बोर्ड अफ डिरेक्टरको सामञ्जस्यता नमिल्नु। सबैजनालाई हुनै पर्ने अहिले 7 जनाको कमिटी बन्छ क्या होइन डेपुटी साहब। कम्तीमा पनि त्यसलाई 9 जना अथवा 12 जना कतिजनासम्म गर्न सकिन्छ लले कतिजनासम्म दिन्छ त्यति दियो भने पनि मर्जर र एक्विजिसनलाई चाहिँ सपोर्ट हुन्छ है यो स्केलेट हुन्छ है यसको स्पिड दर बढ्छ भन्छन् नि। के यसमा सत्यता छ? कतै यसको बारेमा यो एङ्गलबाट राष्ट्र ब्याङ्कले सोचेको छ? सोचेको छ। राम्रो क्वेसन हो यो चाहिँ नि मर्ज र एक्विजिसनको अवस्थामा चाहिँ बोर्ड अफ डिरेक्टरको सङ्ख्या बढ्नुपर्छ भन्ने माग पनि आएको छ र तपाईँले लले भन्नुभयो यहाँलाई जानकारी होला बाफियाले नै हामीलाई 7 जनाको तोकिदिया छ। अब बाफिया पनि अमेन्डमेन्टको चरणमा हुनसक्छ त्यसलाई चेन्ज गर्न सकिन्छ। पर्सनली मलाई सोध्नुहुन्छ भने त म त यो खास गरिकन एक्सपर्ट बोर्ड अफ डिरेक्टर राख्नुपर्छ भन्ने पक्षको मान्छे हो र त्यो एक्सपर्ट बोर्ड अफ डिरेक्टर भयो भनेदेखि थप 1 जना छ अहिले 1 जना छ त्यो सङ्ख्या वृद्धि गर्नुपर्छ र केही हदसम्म चाहिँ अहिले तपाईँले भनेको माग भन्नुभयो ब्याङ्कर्सहरूको त्यसमा सत्यता छ। धेरै ठुलो ब्याङ्क भएपछि त्यसमा अब कमिटी हुन्छ। हामीले एचआर कमिटी भनेका छौँ एएमएल सेफ्टी कमिटी भनेका छौँ अरू चाहिँ नि के अरे आन्तरिक परिचालन कमिटी भनेको छौँ 3-4वटा कमिटीहरूमा सञ्चालकहरू बस्नै पर्ने हुन्छ। त्यो बस्नका निमित्त चाहिँ अब धेरैतिर इन्भल्भ भएका सञ्चालकहरू हुन्छन्। ती इन्भल्भ भएका सञ्चालकहरू चाहिँ भ्याउँदा पनि आउँदैन टाइम पनि पाउँदैन र केही 2 जना जति एक्सपर्ट डिरेक्टर राख्यो भनेदेखि उहाँहरूलाई बरु मिलेछ भने पर्छ भने आवश्यक पर्यो भने केही रेमुनेसनको व्यवस्था पनि गर्ने र तिनीहरूले चाहिँ नि ब्याङ्कको जुन विभिन्न कमिटीहरूमा बसेर कन्ट्रिब्युट गर्छन् भन्ने खालको चाहिँ एउटा कन्सेप्ट चाहिँ छ। यद्यपि अब यो लको व्यवस्था हो ऐनले तोकेको छ कि 7वटा भन्ने अब त्यसमा चाहिँ एक्सर्साइज गर्नुपर्ने टाइम लाग्ने छलफल गर्नुपर्ने स्टेक होल्डर कन्सल्टेसन गर्नुपर्ने आदि इत्यादि कुरा चाहिँ छन् है। डेपुटी गभर्नर साहब यो नेपालमा घरिघरि आइरहन्छ यो साइबर क्राइमसँग रिलेटेड साइबर ह्याकसँग रिलेटेड प्रसङ्गहरू। नेपाली बैङ्किङ क्षेत्र सुरक्षित त छ नि है? दर्शकलाई प्रष्ट बताइदिनुहोस् न। होइन यो बहुतै महत्त्वपूर्ण प्रश्न हो र यसमा चाहिँ नि हामीहरू म अहिले तपाईँलाई यो टेलिभिजनबाट के अनुरोध गर्न चाहन्छु भने नेपालका कुनै पनि ब्याङ्क वित्तीय संस्थाहरू असुरक्षित छैनन्, सुरक्षित छन्। आजसम्म नेपालका ब्याङ्क वित्तीय संस्थाबाट इलेक्ट्रोनिकली यो ह्याकिङ सिस्टमबाट कसैको पनि 1 रुपैयाँ 1 पैसा पनि हानि नोक्सानी भएर गएको छैन। र हामीले के पनि गरेका छौँ भनेदेखि ब्याङ्क वित्तीय संस्थाहरूको सिस्टम अडिट गर्नुपर्छ भनेर भनेका छौँ। तपाईँ हेर्नु होला हाम्रो सर्कुलरमा पनि छ। र यो सिस्टम भनौँ न जति जति हामी प्रविधिमा उच्च हुँदै जान्छौँ सफिस्टिकेटेड हाइटेक हुँदै जान्छौँ त्यति आउन सक्ने थ्रेटहरूको सम्भावना हुन्छ। संसारभरमा दैनिक रूपमा धेरै
के हुन्छ भन्दाखेरि यो एट्याक हुने सम्भावना हुन्छ। एट्याक नहुने होइन, तर हाम्रो जुन प्रणाली छ, जुन प्रणालीबाट नेपालमा अहिले CBS भन्छ यो कोर ब्याङ्किङ सिस्टम सञ्चालन भएको छ, त्यो प्रणाली चाहिँ आजसम्मको स्थितिमा कसैले कुनै पनि व्यक्तिले जनतालाई यो अनुरोध गर्न चाहन्छु, यसमा चाहिँ शङ्का गर्नुपर्ने असुरक्षित होला मेरो पैसा भन्नुपर्ने ठाउँ छैन। ढुक्क भएर ब्याङ्कमा विश्वास गर्न सकिन्छ। नेपाल राष्ट्र ब्याङ्कले त्यो कुरा असुरै गर्छ। भने पछाडि नेपालको बैङ्किङ क्षेत्र पूर्ण रूपमा सुरक्षित छ सिस्टमको हिसाबले, प्रणालीगत हिसाबले कुनै पनि किसिमको समस्या छैन। यसमा दुईटा फरक मत अथवा सोच्नुपर्ने कुरा छैन। डेपुटी साहब, अन्त्यमा मैले सोध्न छुटाएका यहाँलाई भन्न मन लागेका टेलिभिजन हेरेर बसिरहनुका दर्शकलाई केही छ? म सबै दर्शकहरूलाई नमस्कार गर्न चाहन्छु। नेपाल राष्ट्र ब्याङ्कको एउटा कर्मचारीको हैसियतले र नेपालको यो वित्तीय क्षेत्रमा काम गरेको मानिसको हैसियतले नेपालको वित्तीय संस्था सुरक्षित छ, वित्तीय प्रणाली सुरक्षित छ र चाहिँ नि यो हामीले एसियामा हामी हेर्छौँ। अस्ति भर्खरै मात्र नेपालको एउटा ब्याङ्कले चाहिँ यो एसिया ब्याङ्क अफ द इयर एसिया प्राप्त गरेको छ। अब यो चाहिँ नि चाहिँ यति सजिलो कुरा होइन नि त, यो एसियाका ब्याङ्कहरू सबै मिलेर चाहिँ यस्तो प्राप्त भएको। अब म चाहन्छु हरेक ब्याङ्कहरूले यस्तो प्राप्त गरून्। अब प्रणालीगत हिसाबले मैले अघि भनिहालेँ ब्याङ्क अति नै सुरक्षित छन्, त्यसमा आफ्नो रकम निक्षेप राख्न लागि डराउनु पर्दैन। र अर्को कुरा चाहिँ हामीहरू डिजिटाइजेसनमा गइरहेका छौँ। म सम्पूर्ण दर्शक महानुभावहरू अनुरोध गर्न चाहन्छु, हामी डिजिटाइज गरौँ, नगदको फिजिकल भौतिक मुद्राको प्रयोग कम गरौँ। सबैलाई जानकारी छ, हामी सबैसँग मोबाइल छ, मोबाइल चलाउन सक्नेले सानो क्लिक गर्न सकिहाल्छ। र यो भुक्तानी प्रणाली चाहिँ जति मात्रामा हामी डिजिटाइजेसन गर्न सक्छौँ त्यति नै हाम्रो के हुन्छ भन्दाखेरि हामी ट्रान्सपारेन्ट हुन्छौँ, व्यापारीहरू ट्रान्सपारेन्ट हुन्छन्, ट्याक्स वृद्धि हुन्छ अथवा ट्याक्स नेटमा आउँछ र चाहिँ नै हाम्रो प्रणाली सक्षम हुन्छ। र भोलिका दिनमा हामी अन्तर्राष्ट्रिय रूपमा सञ्जालमा जोड्न पनि यो चाहिँ नै डिजिटाइज माध्यमबाट गर्न सकिन्छ भन्न चाहन्छु। सबै दर्शकहरूमा यो आज के भन्छ 31 डिसेम्बर 2021 हो। अब यो अन्तर्राष्ट्रिय नयाँ वर्ष 2022 को पूर्व सन्ध्यामा सम्पूर्ण दर्शकहरूमा तपाईँ लगायत यो टिममा नेपाल टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकमा मेरो हार्दिक शुभकामना छ। यो कोभिडको अन्त्य भएर जाओस्, हामीहरू भोलिका दिनमा चाहिँ नै सजिलो तरिकाले ओपनली कतै जान सकौँ, हिँड्न सकौँ, सुरक्षित हुन सकौँ। र सबैले चाहिँ यो कोभिडलाई ख्याल गर्दै नयाँ वर्ष मनाउन पनि ख्याल गरिदिनु होला, सुरक्षित रहनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू सो मच। हस् त, समय र सम्वादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। हस् त, नेपाल राष्ट्र बैङ्कका डेपुटी गभर्नर श्री बम बहादुर मिश्रज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रम बैङ्किङ सेरोफेरोको निर्धारित समय सकिएको छ। पुनः अर्को साता तपाईहरूको र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौड्याल लगायत सम्पूर्ण बैङ्किङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते। बैङ्किङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो ब्याङ्क, पाइनियर ब्याङ्क विथ कम्प्लिट ब्याङ्किङ सोल्युसन। तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, आफ्नो भनेको आफ्नै हुन्छ। सबैको सुरक्षा एनएलजी को इच्छा, एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। कृषि विकास ब्याङ्क, तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, लाइफ नेपाल लाइफ इन्स्योरेन्स, सधैँभरिलाई। उमेरमा कमाऊ जमाऊ, बुढेसकालमा मजाले रमाऊ। सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com